अहिले पनि यो एकदम मंगोल अर्गनाइजेस गोपाल डाक्टर गुरुङ लाई चाहिँ हामीले इच्छा गरेका छौँ। हाम्रो भगवान हो उहाँ, हाम्रो विष्णु भगवान भन्दा ठुलो भगवान अहिले निक्लिनु भएको छ, हामी उहाँको सहारामा हिँडेका छौँ। हामी सब अहिले चाहिँ हामी यसरी यहाँ बसेर दुईवटा शब्द बोल्दा भन्दा पनि हामी गाउँमा प्रचारमा छौँ, यसरी जाउँ, यस्तो पार्टी आयो, यस्तो हाम्रो शाखा सन्तान बाँच्ने हामीले गरिखाने पार्टी आएको छ, हामी यसरी जाने हो, काङ्ग्रेसमा होइन, नेकपा एमाले माओवादीमा गएर दिक्क लाग्यो, एकदम हामी खिच्यौँ, हामीलाई अब फकाई फकाई चुनाव माग्ने, हामी खासमा राजा मान्यौँ, राजाले दिक्क भयो, अनि बहुदल व्यवस्था आयो, काङ्ग्रेसलाई दुई थिएको सरकार बनायौँ, त्यसले पनि सित्र सुकाई बनायो, अनि नेकपा एमालेमा गयौँ त्यसले पनि सित्र सुकाई बनायो, माओवादीमा अब जनयुद्ध आयो, लो देशमा चाइना सबै दिउँ, अब चाइनाको जस्तो चलन आउने भयो, विकास आउने, माओवादीमा लाग्यौँ, भुसुकै मान्छे मार्यो, भोकै पार्यो, कोही भागरे भाग भयो, कोही कहाँ बसाइ हिँडाइ पार्यो, कहाँ कोही भयो, विपत्तामा चाहिँ माओवादीले पनि पारेपछि हामी अनि अहिले कता जाउँ त भनेर सरसल्लाह, अब चुनावै नदिउँ भनेमा पुग्दाखेरिमा अब चुनाव दिने भ्रष्टाचारै मात्रै, देश बेच्छु, सिमाना बेच्छु, हेर्नु न अहिले त कति मान्छेले एउटा टाउकोमा 57,000 कोक्रोको नानीलाई ऋण पारिसक्यो, गर्वमै जन्मिने गर्वैमा ऋण 55,000-56,000 रुपियाँ ऋण थुपारिरहेछ नेताहरूले, अनि हौ त्यसै भ्रष्टाचारी यिनीहरू भनौँ यो नेता र यहाँ हाम्रो नेपालको सरकारलाई अब यिनीहरूलाई पाप गराउँदैछ, आउँछ दिन आउँछ, पर्खँदै जानुपर्छ, हामीले कुरो बुझ्नुपर्छ। हेर्नुहोस् मङ्गोल साथीहरूले दाजुभाइहरूले, मङ्गोलमा गइएन भने अब हाम्रो ढ्याङ्ग्रो फेरि यिनीहरूले फटाउनेवाला छन्। 7 सालमा तपाईँको हाम्रो पूर्वमा क्रान्ति भयो, विश्वेश्वर कोइरालाले गरायो क्रान्ति, प्रधानमन्त्री ऊ बनिएपछि त्यति बेला पनि घुमाइ फिराइ गरेर हाम्रो चाहिँ मूलवासी मङ्गोललाई धेरै मारियो, धेरै मारियो भन्दा पनि गुरुङ र लिम्बू र राई र मगरहरू चाहिँ 580 डाक्टरहरू मारियो, घेरी घेरी मारियो त्यति बेलाको मूलवासी मङ्गोलहरूलाई, त्यहाँबाट रहेको बाजे पुर्खाहरूलाई बाहिर बेचेर ब्रिटेनमा भारतमा बेचेर हाम्रो पुर्खाहरूको करोडौँ पुर्खाहरूको उतै मरण भयो गर्दाखेरिमा, अहिले हामीले सुन्दाखेरिमा राजा मान्यौँ, काङ्ग्रेस मान्यौँ, माओवादी मान्यौँ, नेकपा एमाले मान्दाखेरिमा यिनीहरूको सिस्टमहरू बुझ्दाखेरि एकदम देश बिक्री गर्ने, भ्रष्टाचारी गर्ने, अहिले हेर्नुहोस् माथि गएर चाहिँ तपाईँको कस्तो गण्डगोल भइरहेको छ यिनीहरूको, अहिले राजा ल्याउने भन्छन्, राजा ल्याउने भए त्यो अगाडिको राजा किन मारियो, त्यही राजा ठिक थियो, त्यो अर्को राजा ल्याउने भए भन्दाखेरिमा, अहिले चाहिँ हामीले चाहिँ अलिक पुरानो वर्ग पुग्यो, अब हामी डाक्टर गोपाल गुरुङ अहिले 25 सालदेखिको निक्लिएको हाम्रो नेता रहेछ, डाक्टर गुरुङ भनेको हाम्रो भगवान रहेछ, हाम्रो पिता, हाम्रो जगत र भूमि, हाम्रो भगवान जस्तो चाहिँ पुर्खा एउटा डाक्टर गोपाल गुरुङको यो पार्टी मङ्गोल मूलवासीमा हामी आबद्ध भएर अहिले हामी लागि परेका छौँ। धन्यवाद, जय मङ्गोल, जय मङ्गोल। यो हाम्रो मूलवासी मङ्गोल मा अब हामी लागि परेका छौँ। म चाहिँ मेरो नाम चाहिँ गोपाल राई हो, म हाम्रो यो हाम्रो धुमी राईको एउटा सङ्गठन छ 50-60 घर, त्यसको अध्यक्षता पनि म गर्दैछु, र हामी चाहिँ अलिकति नेपालको मूलवासी मङ्गोल रहेछौँ, हामीलाई अलिकति पत्ता पाइएन, अहिले पत्ता पाउँदाखेरिमा तपाईँको हामीले धेरै समय फाल्नु छ, 7 सालमा तपाईँको हाम्रो पूर्वमा क्रान्ति भयो, विश्वेश्वर कोइरालाले गरायो क्रान्ति, प्रधानमन्त्री ऊ बनिएपछि त्यति बेला पनि घुमाइ फिराइ गरेर हाम्रो चाहिँ मूलवासी मङ्गोललाई धेरै मारियो, धेरै मारियो भन्दा पनि गुरुङ र लिम्बू र राई र मगरहरू चाहिँ 580 डाक्टरहरू मारियो, घेरी घेरी मारियो त्यति बेलाको मूलवासी मङ्गोलहरूलाई, त्यहाँबाट रहेको बाजे पुर्खाहरूलाई बाहिर बेचेर ब्रिटेनमा भारतमा बेचेर हाम्रो पुर्खाहरूको करोडौँ पुर्खाहरूको उतै मरण भयो गर्दाखेरिमा, अहिले हामीले सुन्दाखेरिमा राजा मान्यौँ, काङ्ग्रेस मान्यौँ, माओवादी मान्यौँ, नेकपा एमाले मान्दाखेरिमा यिनीहरूको सिस्टमहरू बुझ्दाखेरि एकदम देश बिक्री गर्ने, भ्रष्टाचारी गर्ने, अहिले हेर्नुहोस् माथि गएर चाहिँ तपाईँको कस्तो गण्डगोल भइरहेको छ यिनीहरूको, अहिले राजा ल्याउने भन्छन्, राजा ल्याउने भए त्यो अगाडिको राजा किन मारियो, त्यही राजा ठिक थियो, त्यो अर्को राजा ल्याउने भए भन्दाखेरिमा, अहिले चाहिँ हामीले चाहिँ अलिक पुरानो वर्ग पुग्यो, अब हामी
डाक्टर गोपाल गुरुङ अहिले 25 साल दिनको निक्लिएको हाम्रो नेता रहेछ डाक्टर गुरुङ भनेको हाम्रो भगवान रहेछ हाम्रो पिता हाम्रो जगत र भूमि हाम्रो भगवान जस्तो चाहिँ पुर्खा एउटा डाक्टर गोपाल गुरुङको यो पार्टी मंगोल मूलवासीमा हामी आबद्ध भएर अहिले हामी लागिपरेको छौं अब त्यहाँ हामी जाने छौं छोड्ने छौं हाम्रो शाखा सन्तान हाम्रो दर दाजुभाइ हाम्रो जिल्लावासी नगरवासी हामी डाक्टर गोपाल गुरुङको पार्टी मंगोलमा हामी जाने छौं र तपाईलाई चाहिँ कस्तो लागिरहेको छ मलाई एकदम असल रहेछ हामीलाई अलिक अभेला भयो अलिक पछाडी थाहा पाइयो अलिक अगाडि थाहा पाउनु पर्थ्यो यो हाम्रो जनमुक्ति भन्ने आयो जनमुक्ति भन्ने हामीले त्यति राम्रो बुझ्यौं ना एउटा गोरेबहादुर खपाङीले त्यो चालू गरेर हिँड्यो त्यसलाई हामीलाई राम्रो प्रचार दिने मान्छे भएन अहिले डाक्टर गुरुङको किताबहरू हामीले लेखहरू पढ्दाखेरि हामीले ठूलो भूल गरेर बसेर छौं अलिकति ढिलो भयो भन्दै मैले पनि यो एकदम मंगोल अर्गनाइजेस गोपाल डाक्टर गुरुङ लाई चाहिँ हामीले इच्छा गरेछ र हाम्रो भगवान हो वहाँ हाम्रो विष्णु भगवान भन्दा ठूलो भगवान अहिले निक्लिनु भएको छ हामी उहाँको सहारामा हिँडेछौँ हामी सब अहिले चाहिँ हामी यसरी यहाँ बसेर दुईवटा शब्द बोल्दा भन्दा पनि हामी गाउँमा प्रचारमा छौँ यसरी जाउँ यस्तो पार्टी आयो यस्तो हाम्रो शाखा सन्तान बाँच्ने हामीले गरिखाने पार्टी आएको छ हामी यसरी जाने हो काङ्ग्रेसमा होइन नेकपा एमाले माओवादीमा गएर दिक्क लाग्यो हामी गायौँ यहाँ सुन्नु न मैले तपाईँलाई सोध्नु खोजेको कुरा चाहिँ एउटा कुरा के हो भन्दाखेरि हजुर पहिलाको राणा शासनको समय पनि हाम्रो मान्छे मारे हाम्रो मान्छेको ठुलो योगदान छ तर पनि हाम्रो मान्छेले केही पनि पाएन केही पाइएन होइन जनजाति आदिवासी मात्र पाइयो अथवा दलित मात्र पाइयो पाइयो गरिबको गरिब भयो गरिबै भयो अनि पछि त्यसपछि 2046 सालको आन्दोलन भयो त्यहाँ पनि हाम्रो मान्छे ठुलो मान्छे मर्यो मर्यो हाम्रो हामीलाई त परिवर्तन भएन हामी विदेशी नै पर्यो पर्यो अब 62-63 को जनआन्दोलन भयो त्यहाँ पनि केही परिवर्तन भएन 2000 जुन 52 सालदेखि 2062 सालसम्म जुन जनआन्दोलन भयो माओवादी आन्दोलन भयो होइन त्यसले पनि कुनै परिवर्तन केही परिवर्तन दिएन अहिले 80 लाख मान्छेहरू अब 80 लाख अहिलेको युवा युवतीहरू चाहिँ विदेशमा छ विदेशमा छ भनेपछि त्यो त अखेरि बाहुनले हामीलाई घुमाएको त रहेछ नि घुमाएको रहेछ हामीले घुमाएको मात्र रहेछ नि त बाहुनले केही पनि दिँदो रहेछ नि त अहिले तपाईँ सरकारी अफिसमा जानुहोस् नेपाल हुन्छ कोइराला हुन्छ खनाल हुन्छ दाल हुन्छ रेग्मी हुन्छ तर त्यहाँ तामाङ हुँदैन त्यहाँ राई हुँदैन त्यहाँ लिम्बु हुँदैन त्यहाँ थारू हुँदैन होइन त्यहाँ कुनै पनि अर्को थर हुँदैन नि त त्यसले गर्दाखेरि उनीहरूले नै घुस खाने अनि उनीहरूले नै हामीलाई भोट दिएर अनि भोट चाहिँ हामीलाई किन्ने हामीलाई जाँड पनि खुवाउने रक्सी पनि खुवाउने बिओसीमा हाम्रो भोट लुट्ने त्यसपछिबाट पेट्रोल पनि हालिदिने 2-4 हजार पैसा गोजी पनि हाल्ने अनि हामीले तिरेको करबाट अनि हामीलाई नै किन्ने अनि फेरि हामीलाई दास बनाउने होइन त्यो कारणले गर्दाखेरि तपाईँलाई कस्तो लाग्यो त अहिले मङ्गोलेसन अर्गेसन डाक्टर गोपाल गुरुङको त्यही त्यही विषय एकदम हामी खिच्यौँ हामीलाई अब फकाई फकाई चुनाव माग्ने हामी खासमा राजा मान्यौँ राजाले दिक्क भयो अनि बहुदल व्यवस्था आयो काङ्ग्रेसलाई दुई थिएको सरकार बनायौँ त्यसले पनि सित्र सुकाइ बनायो हो त अनि नेकपा एमालेमा गयौँ त्यसले पनि सित्र सुकाइ बनायो माओवादीमा अब जनयुद्ध आयो लो देशमा चाइना छोरी सबै दिउँ सबै दिउँ अब चाइनाको जस्तो चलन आउने भयो विकास आउने माओवादीमा लाग्यौँ भुसुकै मान्छे मार्यो भोकै पार्यो कोही भागरे भाग भयो कोही कहाँ बसाइ हिँडाइ पार्यो कहाँ कोही भयो विपत्तामा चाहिँ माओवादीले पनि पारेपछि हामी अनि अहिले कता जाउँ त भनेर सरसल्लाह अब चुनावै नदिऊ भन्नेमा पुग्दाखेरिमा अब चुनाव दिने भ्रष्टाचारै मात्रै देश बेच्छु सिमाना बेच्छु अहिले त ऋणको 57 हजार हेर्नु न अहिले त कति मान्छेले एउटा टाउकोमा 57 हजार त कोक्रोको नानीलाई ऋण पारिसक्यो जन्मिने गर्वमै जन्मिने गर्वैमा ऋण 55-56 हजार रुपियाँ ऋण थुपारिरहेछ नेताहरूले अनि हौ त्यसै भ्रष्टाचारी यिनीहरू भनौँ यो नेता र यहाँ हाम्रो नेपालको सरकारलाई अब यिनीहरूलाई पाप गराउँदैछ आउँछ दिन आउँछ पर्खँदै जानुपर्छ हामीले हामीले कुरो बुझ्नुपर्छ हेर्नुहोस् मङ्गोल साथीहरूले दाजुभाइहरूले मङ्गोलमा गइएन भने अब हाम्रो ढ्याङ्रो फेरि यिनीहरूले फटाउनेवाला छन् हामी सुरु भएर मङ्गोल छोड्नु हुँदैन मङ्गोल अर्गनाइजेसन गोपाल डाक्टर गुरुङको पार्टीमा हामी आबद्ध भएर हिँडिएको छ र भन्दै मेरो दुई शब्द यी अन्त्य गर्छु जय मंगोल जय मंगोल।